हेलो गाइज, गुड मर्निङ जय नेपाल, नमस्ते नेपाल। होइन आज चाहिँ के भइरहेछ भन्दाखेरि मेरो घरमा होइन एउटा लिचीको बोट छ। त्यसमा चाहिँ होइन मौरीले घार लगाएको रहेछ। अनि लगभग एराउन्ड निक्लिन्छ भन्छ होइन, मलाई थाहा छैन होइन, देखिन्छ कि देखिँदैन, सायद देखिँदैछ होइन। भाइहरू आएको छ होइन, म यहाँ झार्नलाई धुवा लगाइरहेछ। अनि कति निक्लिन्छ चाहिँ थाहा छैन मलाई। 3 केजी निक्लिन्छ भने चाहिँ 3 केजीमा 1 केजी अनि त्यसै गरी 250 ग्राममा डिल गरेको हो। तिनीहरूले 1 केजी मात्र भन्दै थियो, 3 केजीमा 1 केजी र 250 ग्राम दियो भने दिने, नत्र नदिने भनेर भनेको थिएँ मैले। ल डिल भयो होइन। अनि काटिरहेछ। 3 केजी निक्लिन्छ भन्छ, 3 केजीभन्दा हल्का बढी कति निक्लिँदो रहेछ यहाँबाट। लेट्स सी। तल 2जना फुच्चिएको छ, माथि होइन चढेर काटिरहेछ धुवा लगाएर। अनि बाल्टिन बोएछ एउटाले। त्यहाँ चाहिँ मेन मौरीको रानी अनि सेभ गर्नलाई सबै हटेको छैन होइन। के भन्दाखेरि होइन, यो हनी बिजहरूको चाहिँ के हुन्छ भन्दाखेरि रानी हुन्छ होइन। अनि त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राखेको छ, त्यो भएर सबै हटेको छैन त्यहाँबाट होइन। मौरीहरू उडिरहेछ, सायद मलाई पनि टोक्ला 1-2वटाले होइन, केही फरक पर्दैन होइन। आई वान्ट एक्सपिरियन्स बाइटिङ अफ हनी बी। कसलाई? मलाई? किन भाइ? हुन्छ, काट न अब चढिहाल्यो होइन। हो जति हुन्छ त्यतिमै काट न, चढिहाल्यौ त। किराले खाइसक्यो भन्छ, त्यति हनी छैन भन्छ होइन। लेट्स सी कति निक्लिन्छ। कति निक्लिने हो यतिबाट। किराले खाएछ भन्छ, के हो सबै खाइसकेको छ। त्यही त बच्चाले खाइसकेको छ, म खाइसकेको रहेछ। बच्चाले खाएको हो यिनीहरू। किरा? ओहो, यो फर्स्ट टाइम अनि देखेको। किराले हो कि यसको बच्चाले हो? मलाई चाहिँ यसको बच्चाले नै खाए जस्तो लाग्छ। खोइ त मह हुन्थ्यो सबै खाइदियो कि अलिकति पनि छैन यो। यो किरा त यसको बच्चाहरू नै हो नि त। यसको बच्चा यिनीहरू भाइ मह निकाल्ने भनेको यिनीहरूको बच्चाकै लागि हो। हामी मान्छेले पो खानेकुरा भएर खाइदिन्छौँ त। यो चाहिँ मौरीको घार लगाएपछि यस्तो किराहरूले चाहिँ खाइदिँदो रहेछ होइन। रस चाहिँ मह चाहिँ यस्तो किराहरूले चाहिँ खाइदिँदो रहेछ। अनि यो चाहिँ होइन, यिनीहरूले यसरी चाहिँ यो घर बनाउँदो रहेछ। अनि यो अरू किराहरूले हो। यो सबै घर माटो, सब यो चाहिँ माटो भइसक्यो। माटो पुरै माटो भइसक्यो। काम छैन। अघि चाहिँ पछि होइन चाइनिजहरूबाट इन्सपायर भएर होइन यो मौरीको के यो लार्भाहरू चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन टेस्ट गर्नु खोजेको हो। डोन्ट माइन्ड गाइज होइन, गरिदिउँ न हामी पनि टेस्ट कस्तो हुँदो रहेछ। आखिर सबै कुरा खाएकै हो होइन, यसलाई पनि टेस्ट गरिदिउँ हल्का।
ओके अलिअलि गुलियो होइन अनि तिनीहरूको भित्रको रसहरू आउँदैछ टेस्टी खाँच्छु मलाई राम्रो लागेन जुसी टाइपको होइन समथिङ लाइक मिल्कसेक पनि जस्तो लाग्यो राम्रै हुँदो रहेछ टेस्ट